अहिले म गोदावरी खोला स्थित पुतली घाटमा छु। एक साता अगाडि यो बगर थिएन, यहाँ अस्थायी टहरा थिए, तरकारी खेती थियो। म यो देखिरहेको छु, यो अहिले बनेको टहरा, यो टहरा भर्खरै मात्र बनाइएको, योभन्दा अगाडिको टहरा तरकारी खेती सबै बाढीले बगाएर बगर बनाइदिएको छ। बैशाखको महिना आएको, हेर्नुहोस् म बच्चाहरू नाति नुतिनलाई पढाउन लागि आएर भाडामा भएर बस्छौँ। हेर्नुहोस् अरू अब सागसब्जी त्यही बिक्रेर खाँदैछ, हेर्नुहोस् त्यही पनि लैका के छ त त्यो अब फर्सी चाहिँ लाग्छ, त्यो सब लगाएको थियो। अब टमाटर त छैन हजुर, होइन अब सब लगाएको छ त्यति, अब सब लियो अब बाँकी, अब भित्रको सामानै लियो, आफू त बच्यौँ, खाने सामान त सब गलाइदियो। अछाम जिल्लाका प्रेमबहादुर साई पाँचजनाको परिवारसहित गोदावरीमा पुग्नुहुन्छ। गोदावरीमा जग्गा भाडामा लिएर तरकारी खेती, कुखुरा पालन लगायत इलम गरेर उहाँले आफ्नो परिवार तानिराख्नु भएको थियो। तर शुक्रबार र शनिबार आएको बाढीले विध्वंस मचाएपछि उहाँको भयभरको सबै जायजथा बगाइदियो। अहिले उहाँले जेन तेन गरेर छानोको त व्यवस्था गर्नुभएको छ, तर मानोको चिन्ताले उहाँलाई झन् चिन्ता थपिदिएको छ। मेरो त अब त्यो टहरै राख्थिएन, अनि ओर्ने उचाउने यता उता सबै हजुर केही राख्थिएन, सब लियो भाँडाकुँडी। अब एउटा बगर थियो, रुप्दै गएँ 10-12 हजार। अहिले म गोदावरी खोला स्थित शिव बस्ती नजिकैको बगरमा छु। तर यहाँ एक हप्ता अगाडि, गत सातासम्म यहाँ यो बगर थिएन, यहाँ बाटो थियो, खोला नजिकै खोला छेउको बाटो थियो। तर यतापट्टि भने यो खेत थियो, यो बाटो चाहिँ जुन यो अहिले उयो बच्चाहरू तल खेलेको ठाउँनिरबाट अलिकति त्यो भत्केको छ नि, त्यहाँबाट यता सिधै आउँथ्यो। यहाँनिरबाट उयो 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 मान्छे बसेको ठाउँबाट यहाँबाट ऊ त्यहाँ जोडिन्थ्यो, ऊ त्यहाँ अहिले अलिकति बाटो भत्केर बाँकी रहेको बाटो ठाउँसम्म जोडिन्थ्यो। यो चाहिँ पुरै खेती योग्य जमिन, यहाँ यसमा तरकारीहरू लगाउनुहुन्थ्यो, यहाँ टहरा हालेर कुखुरा पाल्नु भएको थियो, अनि अब यतापट्टि चाहिँ एउटा माछा पाल्नको लागि भनेर दुईवटा उयाँ पोखरी थियो, त्यो दुईवटा पोखरी नै लग्यो। हाम्रो यहाँ चाहिँ अब यहाँ दाना राख्ने थियो, मिसिन दाना बनाउने, अनि अन्डा क्रेडाहरू थियो, अरू बाँकी कुखुरा हुर्काउने सामानहरू थियो यहाँभित्र। अनि त्यो चाहिँ सबै केही निकाल्नै पाएन क्या हाम्रो यहाँभित्र भएको चाहिँ। अनि अरू बाँकी अब यो घरमा भएको सामानहरू थियो, घरको सामान पनि केही निकाल्न पाएन। तरकारीहरू पनि थियो यतातिर, तरकारीहरू लगाएको थियो, फुलहरू रोप्ने, त्यो तरकारी सरकारी सबै थरी थियो यहाँभित्र चाहिँ। 2.5 तलाको घरै थियो, घर सबै बगायो, अब घरमा भएको सामानहरू केही निकाल्नु पाएन। व्यवसाय गरेर बसेको थियो मैले, अनि अब यस्तै बाढी पहिरोले गर्दाखेरि यसरी के भयो भयो होइन, बगाएर पनि लग्यो, कति क्षतिपूर्ति भएको छ सर। स्थानीय भन्दा पनि नयाँ बस्ती जुन उहाँहरू चाहिँ भाडा लिएर तिरेर बस्नुभएको, उहाँहरूको चाहिँ धेरै क्षति भएको छ, किनभने उहाँहरूले कुखुरा गाई पालेर बस्नुभएको। अब गाउँको मान्छेलाई भन्दा पनि उहाँहरूलाई चाहिँ अलिक बढी नै पीडा छ, तर पनि हामीले सक्दो कोसिस सहयोग गर्ने कोसिस गरिरहेका छौँ। दसैँको मुखमा आएको बाढीले विध्वंस मचाएपछि किसानहरू अहिले राहतको पर्खाइमा छन्। राहतको पर्खाइ बाहेक अर्को विकल्प पनि छैन। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले तत्काल क्षतिको पूर्ण विवरण सङ्कलन गरी राहत उपलब्ध गराउनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ प्रकाश पम ललितपुर।